यो चाहिँ हत्या नै हो र हत्या चाहिँ रवि लामिछानेले गरेको आधार त अहिलेसम्म जति देखिएका छन् एकदम प्रशस्त छ, त्यो अदालतमा प्रस्तुत गर्नुपर्छ। अरू कसैले हत्या हो भने पनि उहाँले हत्या गरेको भन्ने हुन्छ र आत्महत्या हो भन्ने कुरामा म प्रमाणित गर्न सक्छु। साँच्चै हत्यारा हो रहेछ, कसैले हत्या गरेको रहेछ भने त पुष्टि हुनुपर्छ। न्याय भनेको रवि लामिछानेले पाउने न्याय भनेको अर्को चाहिँ पुडासाङले पाउने न्याय भनेको त्यो अस्मिताले पाउने होइन। उहाँलाई आत्महत्या गर्न दुरुत्साहन गरेर शिर्ष कार्कीलाई आत्महत्या गर्न बाध्य बनाउने स्वागत छ तपाईँलाई, एकदम धन्यवाद अनि बधाई पनि छ। एकदम च्यालेन्जिङ केस हातमा लिनुभएको छ, थ्याङ्क यू। कतिको कन्फिडेन्ट हुनुहुन्छ? आई एम टोटली कन्फिडेन्ट। तपाईँले पहिला पनि भन्ने गर्नुभएको थियो होइन आत्महत्या यो केस भनेर, अब यो केसलाई तपाईँ कुन एङ्गलबाट लगिरहनु भएको छ? एकदम भेरी क्लियर एन्ड स्ट्रेट फरवर्ड वे अफ दिस केस द्याट इट इज नट होमिसाइड, दिस इज अ सुसाइड भन्ने एउटा एङ्गल। अर्को एङ्गल चाहिँ फेरि के छ भने यो चाहिँ होइन हत्या हो भन्ने एङ्गल छ। मैले चाहिँ कसरी हेरेको छु भने यो वास्तवमा हत्या हो कि आत्महत्या हो भन्ने विषयको निर्कुल चाहिँ अब अदालतबाट हुनुपर्छ र मुख्य रूपमा चाहिँ हामी जो जो जहाँ जहाँ जसरी जसरी बोले पनि सालिग्रामजीको यो हत्या हो कि मृत्यु हो कि आत्महत्या हो भन्ने कुरोको निर्कुल निकाल्न चाहिँ अब दुई पक्षको होइन सबैको छलफल बहस पहिरवी मीमांसाबाट हुने हो नि त। त्यो भएको हुनाले हो त्यसका लागि कानुनलाई न्यायलाई सहयोग पुग्ने, त्यो रविजीलाई पनि न्याय दिने हो होइन। रविजीलाई न्याय कसरी हुन्छ भने यो हत्या हो कि यो चाहिँ आत्महत्या हो होइन, यो कुराबाट न्याय मिल्छ मान्छेहरू भनिरहेछन्। तर त्यो भने यो दुरुत्साहन हो कि होइन भन्ने कुरा भयो भने मात्रै होइन। तर अहिले हामीले चाहिँ यो हो नै के भन्ने बारेमा त एकतर्फे मात्रै बहस छलफल भयो भने त त्यो त फेरि सुनवाईको अधिकार हुन्छ नि मान्छेको होइन, आफ्नो प्राकृतिक न्यायको सिद्धान्तमा जुन सुनवाईको मौका प्राप्त गर्ने हो, त एउटा तर्फबाट चाहिँ सुनवाई नै भएन भने एउटा तर्फबाट चाहिँ बहस गरेर नै गर्नु हुँदैन भनियो भने चाहिँ त्यो प्रक्रिया पुरा हुँदैन कि। त्यो प्रक्रिया पुरा गर्नका लागि मेरो उपस्थिति न्यायका लागि हुन्छ, त्यो सबैका लागि हुन्छ। तपाईँले कहिले लिनुभयो के साथमा? उहाँहरू आउनुभएको थियो होइन, फ्यामिली सालिग्रामजीको परिवार हो, उहाँको चाहिँ नाम आउनुभएको थिएन। त्यसो भएको हुनाले उहाँको परिवारको तर्फबाट जो आउनुभएको थियो मलाई चाहिँ अब हामीलाई गाह्रो भइरहेछ होइन, तपाईँले लयर नपाएको कुरा पनि बाहिर आइरहेछ त्यस्तै हो, त्यो पनि आयो। तर मसँग चाहिँ उहाँहरूले होइन लयर पाइएन भन्ने नै शब्द त्यसरी प्रयोग गर्नुभयो, तर जतिसम्म उहाँहरूले अप्रोच गर्नुभयो अप्रोच गरेको ठाउँमा डिनाई भएको कुरा चाहिँ बताउनु भयो कि लयर नै नपाइएको त होइन, यो जस्तो म आएँ त होइन। अरू साथीहरू पनि हुनुहुन्छ फेरि सँगसँगै होइन, हाम्रो गोपीलाल देवकोटाजी हुनुहुन्छ, त्यसै गरिकन कमल पाठकजी हुनुहुन्छ होइन, हाम्रो योगेन्द्र भण्डारीजीहरू हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँहरू त्यसरी आइदिनु भएको थियो। नपाएको भन्ने त त्यस्तो भएको भए हामी पनि हुने थिएन नि त होइन र, त्यो भएको हुनाले झन्डै 2 करोड जनताको साथ छ, 2 करोड जनताको नायक भनिन्छ रवि लामिछानेलाई होइन, ठ्याक्कै अगेन्स्टमा त तपाईँ जानु भएन, च्यालेन्जिङ त यो कारणले पनि भयो होइन। अघि भन्नुभएको के अरे हामीले 2 करोड होइन 1 करोड 3 करोड मात्रै न, सबै नेपाल बाहिर रहेकाको पनि हो नि, न्यायालय पनि त नेपाल बाहिर रहेका पनि सबैको नायक हो नि त होइन। रवि लामिछानेजी, स्वागत नेपालजी, हाम्रो चाहिँ अर्को कडेलजी होइन, वा शालिग्रामजी, हामी सबैभन्दा माथि त न्यायालय छ नि त। त्यो न्यायालय भनेको चाहिँ के हो, न्यायालयमा तपाईँको टार्गेट त हुन्छ नि त, तपाईँको टार्गेट चाहिँ अब आत्महत्या प्रुफ गर्नु तपाईँको टार्गेट भयो, त्यति मात्रै त होइन हो, म आत्महत्या त पुष्टि गर्छु। रवि लामिछानेलाई फसाउन चाहनुहुन्छ कि? रवि लामिछानेलाई चाहिँ कसरी फस्नुहुन्न उहाँ भने यो आत्महत्या हो भन्ने बित्तिकै रवि लामिछाने फस्नुहुन्न कि, कसरी आत्महत्या हुने बित्तिकै संसारका सबैको आत्महत्याको जिम्मेवारी चाहिँ रवि लामिछानेले लिनुहुन्छ र? दुरुत्साहनमा प्रमुख कारक त मानिन्छ नि त होइन यो यातनालाई, होइन नि त्यस्तो होइन, त्यस्तो होइन, त्यो बुझ्यो भने फरक हो। सुन्नु न, मैले पहिल्यैदेखि तपाईँसँगको इन्टरभ्यूमा पनि भनेको छु, सायद फर्स्ट इन्टरभ्यू मैले तपाईँसँगै गरेँ हो, त्यति बेला मैले वकालतनामा चाहिँ गरिसकेका थिएन होइन, अहिले भएको हुनाले चाहिँ हामीले चाहिँ यसरी बाहिर बाहिर बाटो कतै गऱ्यौँ होइन, त्यति बेला पनि मैले भनेको छु। त्यो के भने रवि लामिछानेले कति पैसा कमाउनु भयो, उहाँले कति पैसा कहाँ कहाँबाट प्राप्त गर्नुहुन्थ्यो भन्ने कारणले कोही मर्छ भने त्यो दुरुत्साहन होइन है, पहिलो भनेको छु नि मैले, तपाईँको पनि भनेको छु, इस्यु नै त्यो होइन। इस्यु के हो, इस्यु के हो भने आइदर इट इज होमिसाइड अर सुसाइड, यो आत्महत्या हो कि यो हत्या हो कि होइन, यसमा दुरुत्साहन छ कि छैन भन्ने कुरातर्फबाट हेर्ने चाहिँ कुरा हो कि। उहाँले चाहिँ रवि लामिछाने
हकका लागि अहिले न्याय प्राप्त भनेको कसरी हुन्छ भने यो उहाँले आत्महत्या गरेको हो, आफ्नो घरमा दुरुसान छ कि छैन भन्ने कुरा अर्को हुन्छ, हेर्नुहोस् है त, यो उहाँले चाहिँ आफैले चाहिँ मृत्यु मात्रै भएको हो, यो अरू कसैले हत्या हो भने पनि उहाँले हत्या गरेको भन्ने हुन्छ र हुनु नि त हो के हो भन्ने चाहिँ अब अदालतमा चाहिँ तपाईँको बहस पैरवी छलफलबाट अनि न्यायाधीशले निष्कर्ष लिन्छन्। हामी त तथ्यहरू प्रमाणहरू मात्रै प्रस्तुत गर्छौँ होइन, तथ्य प्रमाणहरू प्रस्तुत गर्दा यो यो हुन्छ यो हुन्न भनेर भनिन्छ, त्यो छ नि त कुरा। यो केसलाई तपाईँले पूर्ण रूपमा स्टडी गरिसक्नुभयो? मेरो तर्फबाट मैले गरेको छु। के छ तपाईँको जित्ने आधार? कन्फिडेन्ट छु त भन्नुभयो। आत्महत्या हो भन्ने कुरामा म प्रमाणित गर्न सक्छु। त्योभन्दा माथि त्यतिकैमा केस सल्टिन्छ? होइन, मेरो अहिले एउटै मात्रै छ, उहाँको मृत्युको कारण हत्या हो कि आत्महत्या हो। एक मैले सुरुदेखि भन्दै आएको छु यो आत्महत्या हो होइन, आत्महत्या हो भन्ने आधारहरू के हुन्छ, मैले भनेको कुरा होइन रहेछ भने त राम्रै हो नि त। आधार त अहिलेसम्म जति देखिएका छन् एकदम प्रशस्त छ, त्यो अदालतमा प्रस्तुत गर्नुपर्छ। अहिले मैले चाहिँ यहाँ बिकज केस इज प्रेजेन्टेड इन फ्रन्ट अफ द बेन्च अफ द कोर्ट, द्याट्स वाइ इट्स नट फेयर टु कास्ट। अहिले यहाँ चाहिँ तपाईँले रवि लामिछानेको पक्षका वकिलहरूसँग अथवा त्यता पक्षको कोहीसँग केही संवादहरू गर्नुभएको छ अहिलेसम्म? अनौपचारिक होइन, अब त भेटघाट हुने होइन, मेरो एकदम अति आदरणीय सिनियर दाइहरू हुनुहुन्छ, मैले नमस्ते गर्ने, दाजु ठिकै हुनुहुन्छ भनेर भन्ने त्यो छँदैछ, तर यो विषयमा चाहिँ कुरा हुँदैन। तर यो केसमा उहाँहरूले त हत्या नै हो भनेर प्रुभ गर्दै हुनुहुन्छ, अन्त तपाईँ ठ्याक्कै अगेन्स्टमा होइन र? होइन, अगेन्स्ट हुने यो हुने होइन, उहाँहरूले जे भन्नुहुन्छ त्यो पनि न्यायलाई सहयोग पुर्याउनलाई हो कि, उहाँहरूले भन्ने कुराप्रति एकदम सम्मान जनाउनुपर्छ हामी सबैले। उहाँले त्यो भन्नुहुन्छ अनि हत्या हो भन्ने के प्रमाण, त्यो चाहिँ न्यायाधीश पनि बोल्न पाउने होइन कि। के भनिन्छ भने द इभिडेन्स इज बेस फिक्स एन्ड द जज आर ओन्ली द एम्प्लिफायर, उनीहरूले अडियोलाई एम्प्लिफाई मात्रै गर्ने हो, त्यसले चाहिँ घोषणा मात्रै गर्ने हो, त्यो भएको हुनाले बोल्ने त प्रमाणहरूले हो नि त। अनि उहाँहरूले त्यो जसरी भन्नुहुन्छ प्रस्तुत गर्नुहुन्छ त्यो कुराको हामी सबैले सम्मान गर्नुपर्छ। यो होइन यो आत्महत्या हो भनेर भन्ने मान्छेहरूले पनि उहाँको परिवारले पनि हाम्रो रवि लामिछानेजीको तर्फबाट ज जसले बहस पैरवी गर्नुहुन्छ उहाँहरूको कुराहरूलाई सम्मानै गर्नुपर्छ। यो सुनेर नै अनि अदालतले चाहिँ एउटा निष्कर्षमा पुग्ने हो नि त, अदालतलाई सहयोग गर्ने हो, हामी सबैले सहयोग गर्ने हो। शालिग्राम पुडा सैनिकको परिवारले के विषयमा चाहिँ अब अगाडि बढ्न खोज्नु भएको छ? होइन, उहाँहरूले त अब जस्ट एउटा जाहेरी दरखास्त दिनुभयो, हो जाहेरी दरखास्त दिनुभयो त्यो हो हजुर, त्यो उहाँ मात्रै होइन फेरि यो रवि लामिछानेको छैन नि, त्यो एउटा चेलीले न्याय पाउनु पर्दैन जसको म्यासेजलाई होइन एउटा समूहले डिसिमिनेट गरिरहेको रहेछ, उहाँले चाहिँ न्याय पाउनु पर्दैन? अनि त्यो हाम्रो कणेलजी जो हुनुहुन्छ उहाँले न्याय पाउनु पर्दैन? मैले त त्यो चेलीले पनि न्याय पाउने गरिकन, रविजीले पनि न्याय पाउने गरिकन, त्यो कणेलजीले पनि न्याय पाउने गरिकन म बोलिरहेको छु है। तपाईँको विपक्षमा भएकाले पनि न्याय पाउने अनि तपाईँको पक्षधरले पनि न्याय पाउने भयो भने कसरी चल्छ? होइन, न्याय भनेको के हो भने सत्य के हो भन्ने कुरो स्थापित भयो भने सबैलाई न्याय हुन्छ। दोषीले सजाय पायो भने त्यो पनि न्याय हो? न्यायमा चाहिँ जहाँ दोषी देखिन्छ त्यो दोषीका लागि हुने कारवाही जुन हुन्छ नि त्यो कारवाही पनि कहिलेकाहीँ अन्यायपूर्ण हुन्छ, अन्यायपूर्ण कारवाही हामी हुन दिन्नौँ। हेर्नुहोस् है, न्याय प्राप्त भयो भने चाहिँ तपाईँको सामान्यत एउटा चाहिँ भनाइ छ कि अन्यायले न्याय पाउने होइन सजाय पाओस् यो भनिन्छ नि, तर सजाय पनि त तपाईँको चाहिँ नभएको कुरामा सजाय पाउन थाल्यो भने त त्यो अन्याय भयो नि त होइन। त्यसरी न्याय प्राप्त हुने भनेको के हो भने उहाँहरूले सजाय पाउनु भयो, यदि उहाँहरू गलत हुनुहुँदो रहेछ भने पनि त्यो पनि उहाँहरूको लागि न्याय हो। तपाईँको के अरे अदालतले जे कुरो भन्छ नि त्यो अदालतले भन्ने कुरामा चाहिँ हामी सबैले सम्मान गर्छ एकदमै एकदमै। र अर्को कुरा के भने हो हो तपाईँको हुँदै नभएको चाहिँ अब हत्यालाई हत्या भन्ने पुष्टि भयो भने र हो त्यो हत्याको आरोप रवि लामिछानेजीले चाहिँ लगाउन खोज्यो कोही, त्यहाँ त अब धेरै वकिल हुन्छन् नि होइन, त्यो हाम्रो कणेलजीको पक्षबाट हुनुहुन्छ, अर्को त्यो अस्मिताजीको पक्षबाट हुनुहुन्छ, अर्को सरकारी वकिल हुनुहुन्छ, म छु, अरू चाहिँ अब हाम्रो सिनियर दाइहरू हुनुहुन्छ होइन, उहाँहरूमध्ये कसैले यो चाहिँ हत्या नै हो र हत्या चाहिँ रवि लामिछानेले गरेको भन्न थाल्यो भने होइन, किनभने यसो यसो छ भनेर उहाँले चाहिँ त्यसपछि चाहिँ यसो यसो गर्नुभयो भन्ने खालको केही केही होला होइन, त्यो भन्न थाल्नु भयो भने यो हत्या होइन भनेर बोल्ने मान्छे त म हुन्छु नि त, त्यो हत्यामा उहाँले सजाय दिलाउन खोजियो भने त्यो त हुन सक्दैन नि त हो। त्यो भएको हुनाले मैले चाहिँ अहिले वास्तवमा सत्य के हो सत्य स्थापित गर्नका लागि न्यायका लागि सहयोग गर्नलाई म त्यहाँ उपस्थित हुँदैछु, म आफैले यो मुद्दा खोज्दै म लड्छु भन्दै गएको होइन होइन, र मैले उहाँहरूलाई चाहिँ मेरो आफ्नो तर्फबाट मैले चाहिँ बोल्ने यो हुन्छ है कुरा, किनकि म जहिल्यै पनि सत्य स्थापित गर्नका लागि बोल्ने मान्छे हो होइन,
अहिले यो मुद्दामा पनि मैले उहाँलाई यो हत्या हो भनेर कसैले पुष्टि गरेर त्यो हत्या पुष्टि गरेर रवि लामिछानेजी वा अरू कणेलजी अरू कसैले हत्या गरेको भन्न थाल्यो भने होइन साँच्चै हत्यारा हो रहेछ कसैले हत्या गरेको रहेछ भने त्यो पुष्टि हुनुपर्छ। अब अर्को कुरा यो चाहिँ ज जसले त्यो मेसेजहरू यताउता डिसिमिनेट गर्नुभएको छ त्यो पनि अपराधै हो नि त होइन। यी विषयहरू सबैले न्याय पाउनुपर्छ क्या। त्यो न्याय भनेको रवि लामिछानेले पाउने न्याय भनेको अर्को चाहिँ पुडासाङले पाउने न्याय भनेको त्यो अस्मिताले पाउने होइन। न्याय भनेको सत्य हो त्यो सत्य चाहिँ के हो भन्ने कुरो चाहिँ स्थापित हुन्छ। अब अदालतले एउटा कुरो सत्य मानेर फैसला गर्छ त्यसमा चित्त बुझेन भने फेरि त्योभन्दा माथि चाहिँ उच्च अदालत गइन्छ त्योभन्दा सर्वोच्च अदालत गइन्छ यो त जान सक्छ होइन। सर्वोच्चबाट भइसकेपछि पनि पुनरावलोकन समेत हुनसक्छ। हामीले त यसरी पो न्यायका लागि सत्यका लागि के हो सबै बसौँ छलफल गरौँ होइन यसरी हामी अगाडि बढौँ भनेर गर्न खोजिएको। अब तपाईँलाई शालिग्राम पुडासैनीको परिवारको वकिल भन्दा अलिकति पर राखेर तपाईँ एउटा कानुनविद मात्र भएको हैसियतले भन्नुपर्दा शालिग्राम पुडासैनीजीको श्रीमतीले काजक्रियाको 14 दिनमा आइपुगेर उहाँले उजुरी हाल्नुभयो त्यो उजुरी लियो महानगरीय प्रहरी परिसर काठमाडौँले। तर हिजो निकिता पौडेल दिनभरि धाउनुभयो तर पनि उजुरी लिइएन यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? कुनै पनि प्रहरी कार्यालयले कसैका विरुद्ध आएको उजुरीलाई लिनु नै पर्छ एक नम्बर लिनै पर्छ। नलिने हो भने के कारणले नलिने हो स्पष्ट गरिदिनुपर्छ। त्यो नलिने हो भने चाहिँ मैले यस्तो मुद्दा गरेको छु है मैले यस्तो मुद्दा एकदम गरेको छु प्रहरीले उजुरी लिन नमानेपछि मैले उच्च अदालतमा आएर त्यसको विरुद्ध चाहिँ रिट निवेदन गरेर त्यसपछि आदेश जारी गराएर यो दर्ता गर्नु भने दर्ता गराएको छु। यदि अब प्रहरीले लिन मानेन भने सरकारी वकिल कार्यालयमा दर्ता गर्ने व्यवस्था छ होइन। यो दुइटैले मानेनन् भने फेरि अझै अदालत जान सकिन्छ यो दुइटैलाई विपक्षी बनाएर दर्तै गर्न सकिन्छ। मैले गरेको छु त्यस्तो हेर्नु चाहिँ प्रहरीले दर्ता गर्न नमानेको अदालतमा गएर आदेश लिएर आएर दर्ता गराएको छु मैले। अब उसले एक दुईवटा कारण चाहिँ हुनसक्छ जस्तो कि मानव यहाँ जहाँ यो रितपूर्वक भन्छ कि कानुनले भनेकै ढाँचामा हुनुपर्छ त्यो ढाँचामा छैन त्यसकारण म दर्ता गर्दिनँ भन्न पाउँछ तपाईँ ढाँचामै लिएर आउनुहोस् भन्न पाउँछ। त्यो कारण के हो त्यो खोल्नुपर्छ कि हो त्यो जसले अब जस्तो हाम्रो निकिता पौडेलजीले गएर दर्ता गर्न खोज्नुभयो दर्ता नगरेको कारण चाहिँ के रहेछ भनेर सोध्नुभयो तपाईँले सोद्धाखेरि अब चित्त भनेको कसरी बुझ्छ के हो होइन त्यसमा चाहिँ यो रितपूर्वक भएन मानौँ कि उहाँले आफै पनि जानु जाने चाहिँ तर यसमा चाहिँ म वारिस राख्छु भनेर वारिस राखेको थियो मानौँ है मैले कल्पनामा मात्रै भनेको मानौँ त्यस्तो रहेछ भने चाहिँ यस्तो सरकारवादी मुद्दा हुनेमा वारिस राख्न पाइँदैन तपाईँको दर्ता गर्दैन भन्न पाउँछ एउटा उदाहरण भनेको होइन। तपाईँले चाहिँ यहाँ फोन नम्बर उल्लेख गर्नै पर्छ फोन नम्बर उल्लेख नगरिकन गरेको हामी दर्ता गर्दैनौँ गर्नुहोस् भन्दा म फोन नम्बर चाहिँ सार्वजनिक गर्दिनँ भन्नुभएको रहेछ भने म दर्तै गर्दिनँ जानुहोस् भनिदिन सक्ला मैले उदाहरण मात्रै भनेको यसो के कारण भन्नुभयो उहाँले त्यो कारणमा चित्त नबुझ्नको कारण के हो। अब यसपछि सरकारी वकिल जानुभयो कि जानु भने थाहा छैन तर म हो सरकारी वकिल पनि मानेन ओके अब सरकारी वकिल कार्यालय पनि मानिएन भने उहाँले फेरि अदालतमा अर्को निवेदन दायर गरेर म यस्तो यस्तो विषयमा आउन चाहन्छु प्रहरीले अरू कसैले जस्तो क्षेत्राधिकारको विषय पनि बताउन सक्छ यो चाहिँ फलानु ठाउँमा जानुभयो भने दर्ता हुन्छ हामी कहाँ चाहिँ हुँदैन है मेरो यो जुरिस्डिक्सन छैन भन्न पनि पाउँछ भनेपछि तर अहिलेको कारणले जहाँ पाएको पर्छ त्यहाँ गर्ने पनि व्यवस्था छ तर प्रहरीले रिजनेबल कारण देखाएर यो विषयमा सम्बन्धित अर्को ठाउँमा भइसकेको छ त्यो भएको हुनाले तपाईँ त्यहाँ जानुहोस् होइन यस्तो भन्न चाहिँ सक्छ। अब हो भन्दाखेरि अदालतले त्यही जवाफ दियो भने प्रहरीले फेरि हामीले के गर्ने होइन त्यस कारण अब उहाँले के गर्नुपर्छ भने दर्तै गर्न मानेन दर्तै गर्नुहुन्न भन्ने कुराको म कहिल्यै पक्षमा छैन। हेर्नु अनुसन्धान हुनुहुन्न भने उहाँले जसको विरुद्धमा लिएर जानुभएको छ नि अनुसन्धान एट एनी कस्ट त्यो सबैलाई हुनुपर्छ। अहिले उहाँले ज जसको विरुद्धमा लानुभएको छ उहाँहरूको विषयमा अनुसन्धान गर्नलाई प्रहरीलाई कसैले रोकछेक गर्न अनुसन्धान गर्नुहोस् भनेर भनेकोमा म गर्दिनँ भनेर भन्न यसो पाउँदैन। यदि त्यसो हो भने उहाँले फेरि अदालतमा गएर त्यो अनुसन्धानै गर्दिनँ दर्ता गर्दिनँ भन्नेको विरुद्धमा गएर अर्को आदेश लिएर आएर दर्ता गराउन सकिन्छ। मैले यसरी गरेको छु नामै भन्ने पनि म सक्छु फलानु फलानुको केसहरूमा मैले यसरी दर्ता गरेको छु भनेर भन्न सक्छु। अब हो यसरी चाहिँ गर्नु पऱ्यो नि त उहाँको कानुन व्यवसायी जो हुनुहुन्छ उहाँले अदालतमा गएर त्यो दर्ता गर्दिनँ भन्नेको विरुद्धमा गएर दर्ता गरी अनुसन्धान गर्नु भन्ने आदेश लिएर अनि गराउन सक्नुहुन्छ नि त। अब अन्तिममा तपाईँले यो केस ह्यान्डल गर्ने बित्तिकै अब धेरैजसो चाहिँ रवि लामिछानेका समर्थकहरू नै भनौँ है उहाँका समर्थकहरू उहाँलाई रुचाउनेहरूले तपाईँको खेदो खन्नुहुन्छ आलोचना गर्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूको भावनालाई सम्मान गर्छु उहाँहरूले रवि लामिछानेजीलाई दिनुभएको उच्च एउटा सम्मानको पनि सम्मान गर्छु
यो जुन भावना देखिएको छ यो भावना भनेको अहिलेसम्मका दलहरूले गरेको विकृति विसङ्गति होइन अकर्मण्यताको विरुद्ध रवि लामी छानेले देखाउनु भएको कार्यक्रम मार्फत उहाँका रिपोर्टरहरूले रिपोर्टिङ गरेर भित्रबाट हिडन क्यामेरा लिएर गएर तथ्य प्रमाण जे लिएर आउनुभयो त्यसको आधारमा उहाँले बोलेर देखाउनु भएको जुन कुरा थियो हो त्यो प्रतिको उहाँहरूको चाहिँ जुन सम्मान छ त्यसको म पनि सम्मान गर्छु। म आफै पनि रवि लामी छानेजी सदस्य म महासचिव भएको संस्था निकुरा नेपालको म महासचिव हो उहाँ मेरै समितिको चाहिँ सदस्य हो होइन उहाँप्रति मेरो पनि उच्च सम्मान छ। तर अघि मैले जसरी भने निकिता पौडेलजीले लगाएको पनि जारी दर्ता भएर त्यसमा पनि अनुसन्धान गर्न कसैले रोक्छ भने म त्यसको विरुद्धमा उभिन्छु। अहिले म यति बेला त्यो निकिता पौडेलजीको विषयमा अनुसन्धानै हुनुहुन्न भनेर भन्छ कसैले भने म निकिता पौडेलजीको वकिल हुन सक्छु अहिले पनि हेर्नुहोस् भने चाहिँ म जहिले यस्तो पक्षमा छु त्यो भएको हुनाले उहाँका समर्थक शुभेच्छकहरू सबैलाई मेरो भनाइ के छ भने मेरो उहाँहरूको भन्दा बढी सम्मान छ तर जसको सम्मान छ नि त्यो सम्मान हुनेले के गर्नुपर्छ भने उहाँलाई अब अनुसन्धान नगरिकन छोडिदेऊ भन्यो भने उसको पहुँच थियो पावर थियो त्यो भएर अनुसन्धान नगरिकन छोड्यो यो देशमा यस्तै हो भन्न थाल्छन् कि झन् नराम्रो हुन्छ। साँच्चैको फ्यानहरूले म जस्तो भन्नुपर्छ त्यो के भन्नुपर्छ भने भित्र जानुहोस् होइन अनुसन्धानमा सहयोग गर्नुहोस् त्यो रविजीले पनि भन्नुभएको छ तर समर्थक देखिनेहरूले चाहिँ अनुसन्धानमा व्यवधान हुने खालको कामहरू गरिनु भएको छ यसले दीर्घकालिक रूपमा रविजीलाई बेफाइदा हुन्छ। मैले गरेको कामले उहाँले क्लिन चिट पाउनुभयो भने त सत्य स्थापित भयो भने त झन् उहाँलाई सहयोग हुन्छ। यो त हामी त बेन्चको सहयोगी हो अदालतको सहयोगी हो न्याय प्राप्त गर्ने कर्मको सहयोगी हो त्यो भएको हुनाले हामीले जसरी बोलिरहेछौँ हो यसरी चाहिँ बोल्नुपर्छ यी फ्यानहरू हो भने फ्यानले उहाँलाई बदनाम गर्ने कामहरू चाहिँ गरिरहेछन्। अब मेरो सवालमा चाहिँ श्रद्धाञ्जली भनेर रिप लेखेर के गरेर फोटो लेखेर चाहिँ गर्नु पनि भयो विदेश विदेशबाट फोन आएपछि थाहा भयो म उहाँहरूलाई पनि सम्मान गर्छु कि उहाँहरू सबैको हित हुन्छ भने होइन सबैको हित हुन्छ भने र यसरी जसको पनि सवालमा अनुसन्धान हुनुपर्छ निकिता पौडेलजीको पनि हुनुपर्छ भनेर भन्ने स्वागत नेपाल मरिहाल्दा फाइदा हुन्छ भने म चाँडै मरौँ उहाँहरूको राम्रो होस्। यसमा पनि अझ तपाईँले भन्नुभयो म उहाँको पनि वकिल बन्न तयार छु भन्नाले तपाईँले जाहेरीको क्रममा जाहेरीका आधारमा फरक फरक विषयवस्तुमा दुवैजनाको वकिल बन्न मिल्छ होइन अहिले यो निकिता पौडेलजीको जुन छ नि निकिता पौडेलजीको विषय बेग्लै हो निकिता पौडेलजीको अहिलेको यो विषयमा मलाई उहाँले ल मलाई अन्याय पर्यो होइन यो चाहिँ जाहेरी दरखास्त दर्ता गरेन तपाईँले बोलिदिनु पर्यो भनेर भन्नुभयो भने नि हेर्नु होला नेपाली समाज सबै छक्क पर्ला स्वागत नेपाल त्यस्तो मान्छे होइन म भोलि नै यो विषय बेग्लै हो उहाँले जेमा अनुसन्धान गर्न खोज्नुहुन्छ र यो हाम्रो चाहिँ उसको ममाथि यदि विश्वास छ भने हेर्नुहोस् म आजको मितिमा पनि फेरि गएर उहाँको दर्ता नगर्नेका विरुद्ध अदालतमा गएर आदेश ल्याएर दर्ता गराउने स्थिति बनाइदिन सक्छु म त्यस्तो वकिल हो। अन्तिममा अब एउटा मात्रै प्रश्न छ अनुसन्धानको क्रममा रवि लामी छानेसहित तीनजना त न्यायिक हिरासतमा हुनुहुन्छ नै त्यो बिचमा उहाँले रवि लामी छानेज्यूले विशेष गरी म यहाँ असुरक्षित भएँ भनेर आफ्नो श्रीमती मार्फत सन्देश प्रवाह गर्नुभएको छ निकिता पौडेल मार्फत यो विषयमा के भन्नुहुन्छ? नेपालको प्रहरी चाहिँ हिरासतभित्र यो देशको एउटा चर्चित पत्रकार यो देशको मुख्य राजनीतिक कोषलाई परिवर्तन गराउने एउटा प्रगतिशील लेखक कृष्णसेन इच्छुक जस्तो मान्छे हेर्नुहोस् यो देशमा प्रहरी कार्यालयभित्र आत्महत्या गरेको भनेर मारिएका उदाहरणहरू कृष्णसेन इच्छुकदेखि लिएर अरू धेरै छन् प्रहरी कार्यालयभित्र अरू मान्छेहरू मारिएका छन् उहाँको विरुद्धमा त्यहाँ कुनै पनि असुरक्षा छ भनेर भन्ने कुराप्रति म विश्वास गर्छु किनभने प्रहरी कार्यालयभित्र कृष्णसेन इच्छुक समेत गणतन्त्र ल्याउनका लागि जो मारिनु भयो प्रहरी कार्यालयभित्र मारिनु भयो त्यसको अहिलेसम्म छानबिन भएन म त्यसको छानबिन हुनुपर्छ भन्ने मान्छे हो। शिरीषा कार्की जस्तो एउटा नायिका जसको विरुद्धमा अनर्गल समाचारहरू जनआस्था भन्ने पत्रिकामा लेखेर हेर्नुहोस् जनआस्था पत्रिकामा लेखेर उहाँलाई आत्महत्या गर्न दुरुत्साहन गरेर शिरीषा कार्कीलाई आत्महत्या गर्न बाध्य बनाउने त्यो पत्रिकाको विरुद्धमा 2059 साल कार्तिक 5 गते शनिबारको अङ्कमा 59 सालको कार्तिक 5 गते शनिबारको अङ्कमा नेपाल समाचार पत्रमा मूल लेख यत्रो ठुलो लेख म आफैले लेखाएको छु सम्भव छ भने खिचेर देखाइदिनु होला अहिले त प्रेस काउन्सिलमा पनि यसको चाहिँ सबै चाहिँ पिडिएफ फर्ममा चाहिँ उसले उपलब्ध गराउँछ हेर्नुहोस् त्यो दिनको हेरिदिनु होला म त्यति बेला आत्महत्या गर्न दुरुत्साहन गर्ने जनआस्था पत्रिकाको पनि विरुद्धमा बोलेको लेखेको मान्छे हो म अहिले पनि निकिता पौडेलको सवालमा चाहिँ उहाँले ल्याउनु भएको अनुसन्धान हुनुपर्छ भन्ने मान्छे हो उहाँको पक्षबाट पनि बोल्न तयार हुने मान्छे हो र अहिले यति बेला पनि फेरि पनि म यो सत्य चाहिँ स्थापित हुनुपर्छ भनेर भनिरहेको मान्छे हो त्यस भएको हुनाले अब सत्यको पक्षमा चाहिँ सबै उभिनुपर्छ। हुन्छ धन्यवाद छ तपाईँको समय र संवादको लागि र तपाईँलाई शुभकामना पनि छ एकदम आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु धन्यवाद।